नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको इकाइ नम्बर 5 भूगोल र सामाजिक जीवनमा रहेको पाठ नेपालको प्रशासनिक प्रदेश र तिनका विशेषता यसका विषयमा चाहिँ हामी चर्चा गर्न गइरहेका छौं। खास गरिकन भन्ने हो भने यो भिडियोमा हामी चारवटा पाठको विषयमा एकैचोटी हामी छलफल गर्छौं। हाम्रो नेपालको प्रशासनिक परिचय अथवा भनौं प्रदेशको परिचय, हाम्रो प्रदेशहरू र त्यसको भौगोलिक विभाजन भन्ने हाम्रो एउटा च्याप्टर छ। हरेक प्रदेशको जनसांख्यिक अवस्था र विशेषता अर्को च्याप्टर, हरेक प्रदेशको सामाजिक सांस्कृतिक अवस्था र विशेषता तेस्रो च्याप्टर र हरेक प्रदेशको आर्थिक अवस्था र विशेषता चौथो च्याप्टर। त यो चारवटा च्याप्टरहरूलाई मैले समरीमा यही एउटा भिडियोमा तपाईहरुलाई कुराकानी गर्न गइरहेको छु। सो हामी अहिले आज चाहिँ मुख्य गरी के को बारेमा पढ्न गइरहेका छौं? प्रदेशको बारेमा पढ्न गइरहेका छौं। अब प्रदेश आयो कसरी भन्ने कुरा हो। त हेर्नु, नेपालमा पहिले सेन्ट्रल गभर्नमेन्ट सिस्टम थियो, यानी कि केन्द्रीय राज्य प्रणाली थियो। हरेक कुराहरू केन्द्रबाट कन्ट्रोल हुन्थे। तर विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालमा नयाँ संविधान जारी भयो। जारी भएका हिसाबले 7औं संविधान र लागू भएका हिसाबले 6औं संविधान भनेर भनिन्छ, जसले हाम्रो देशमा संघीयता यानी कि फेडरलिजम लिएर आयो। सो हाम्रो जुन संविधान छ त्यो संविधानले के गर्यो? संघीयता लिएर आयो। संघीयता भनेको के हो? एउटा संघ बनायो, 7वटा त्यसले प्रोभिन्स बनायो यानी कि प्रदेशहरू बनायो र 753 वटा स्थानीय तहहरू बनाए। स्थानीय तह अन्तर्गत महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र हाम्रो नगरपालिका पर्छ। त्यसै गरिकन नेपालमा पहिले 75 वटा जिल्लाहरू थियो, त अहिले अब कति भयो? 70 वटा जिल्लाहरू भयो। सो हेरौं के छ कुराकानी। विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालमा नयाँ संविधान जारी गरियो, जसमा 35 भाग, 308 धारा र 9 वटा अनुसूचीहरू छन्। जुन हाम्रो संविधान जारी भएको छ त्यसमा कतिवटा भाग छन्? 35 वटा भाग, 308 वटा चाहिँ धाराहरू र 9 वटा अनुसूचीहरू, 35 पार्ट्स, 308 आर्टिकल्स एन्ड 9 शेड्युल्स। त्यो मध्येको यही संविधानले नेपालमा संघीयता यानी कि फेडरलिजम लिएर आयो। नेपालको संविधान 2072 को भाग 5 धारा 56 ले नेपालको मूल संरचना 3 तहमा उल्लेख गरेको छ। 3 तहमा हुन्छ भनेर उल्लेख गरेको रहेछ। संविधानको भाग नम्बर 5 र धारा नम्बर 56 ले, भाग 5 मा भएको धारा नम्बर 56 ले चाहिँ हाम्रो जुन देश नेपाल छ यो चाहिँ 3 तहको हुन्छ अरे। 3 तह भनेपछि के हो? एउटा संघ हुन्छ। त्यसगरी अर्को प्रदेश, 7 वटा प्रदेश हुन्छन् र अर्को तह भनेको स्थानीय तह यानी कि लोकल गभर्नमेन्ट, यो चाहिँ 753 वटा स्थानीय तहहरू हुन्छन्। 6 वटा महानगरपालिका, 11 वटा उपमहानगरपालिका, 276 वटा नगरपालिका र 460 वटा गाउँपालिका। यसरी नेपालमा संघीयता लिएर आयो। र नेपालमा जुन जिल्लाहरू थिए 75 वटा जिल्लाहरू हुन्थे नि त। पहिले हामी 75 जिल्ला भनेर भन्थ्यौं, 14 अञ्चल 75 जिल्ला। तर अहिले हाम्रो नेपालमा अञ्चल छैन, अञ्चलको साटो प्रोभिन्स प्रदेश आएको छ। 7 वटा प्रदेश छन् र जिल्लाहरू 75 वटा 77 वटा जिल्ला भएका छन्। 2टा जिल्ला टुक्रिए, हाम्रो रुकुम भन्ने जिल्ला टुक्रियो पूर्वी रुकुम र पश्चिम रुकुममा, र नवलपरासी भन्ने जिल्ला टुक्रियो हाम्रो नवलपुर र परासी भन्ने जिल्लामा। सो यसरी हाम्रो अहिले 70 वटा जिल्लाहरू छन्। अब हामीले यहाँ चाहिँ कुरा गर्ने के हो भने 7 वटा प्रदेशहरूको बारेमा हो। र जुन 7 वटा प्रदेशहरूलाई डिभाइड गरियो नि, पहिले त प्रदेश थिएन, त प्रदेश के का आधारमा डिभाइड गरियो भन्दा नेपालका 7 प्रदेशको विभाजन चाहिँ पहिचान र सामर्थ्यको आधारमा गरियो। यानी कि त्यहाँ बस्ने मान्छेहरू, तिनीहरूको संस्कृति, तिनीहरूको वेशभूषा, तिनीहरूको रीतिरिवाज, तिनीहरूको परम्परा भनेकै तिनीहरूको पहिचान हो। त एउटा पहिचानको आधारमा विभाजन गरियो भने अर्को सामर्थ्यको आधारमा। त कुनै प्रदेशलाई छुट्याइयो, जस्तो मानिलियो मध्य प्रदेशलाई छुट्याइयो भने मध्य प्रदेशको पनि आफ्नो एउटा सामर्थ्य हुनु पर्यो। मध्य प्रदेशले आफ्ना जनताहरूलाई सुख सुविधा सहुलियत दिन सक्नु पर्यो। मध्य प्रदेश बाँच्न सक्नु पर्यो, टिक्न सक्नु पर्यो। सो पहिचान र सामर्थ्यको आधारमा यसरी प्रदेशहरूलाई चाहिँ विभाजन गरिएको छ। अब हामी यहाँ नेपालका प्रदेशहरूका बारेमा पालै पालो कुराहरू हेर्छौं। पहिला सुरुमा अलिकति समरीमा जाउँ। त नेपालका प्रदेशहरू, नेपालमा कतिवटा प्रदेश छन्? 7 वटा प्रदेश। अब पहिले हामी प्रदेश नम्बर 1 2 3 4 5 6 7 भन्थ्यौं, अब 6 नाम आइसक्यो है, नाम पनि आइसकेको छ। त हेर्नुस्, कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। अब हेर्नु त यहाँ कतिवटा जिल्ला छन्? हरेक प्रदेशको कतिवटा जिल्ला छन्? कुन हो सदरमुकाम, राजधानी कुन हो हरेक प्रदेशको,
त्यो प्रदेशको ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो हेरौँ ल। कोशी प्रदेशमा 14वटा जिल्ला, मधेसमा 8वटा जिल्ला, बागमती प्रदेशमा 13वटा जिल्ला, गण्डकीमा 11, लुम्बिनीमा 12, कर्णालीमा 10 र सुदूरपश्चिममा 9। हेरौँ त 8, 9, 10, 11, 12, 13, 14 यसरी चाहिँ जिल्लाहरू छुट्याइएको छ ठ्याक्क भन्ने हो भने है। त हेरौँ सबैभन्दा धेरै जिल्ला कुनमा रहेछ, कोशी प्रदेशमा सबैभन्दा धेरै जिल्ला रहेछ 14वटा जिल्ला रहेछ भने सबैभन्दा कम जिल्ला हाम्रो मध्य प्रदेशमा रहेछ 8वटा जिल्ला छ। त हेरौँ अब राजधानी हेर्नुहोस्, कोशी प्रदेशको राजधानी के रहेछ, विराटनगर, मोरङ जिल्लाको विराटनगर यसको राजधानी, हेडक्वार्टर, सदरमुकाम जे भन्नुहोस्। मध्य प्रदेशको राजधानी धनुषा जिल्लाको जनकपुर भन्ने ठाउँ, बागमती प्रदेशको राजधानी मकवानपुरको हेटौडा भन्ने ठाउँ, गण्डकी प्रदेशको राजधानी कास्की जिल्लाको पोखरा, लुम्बिनी प्रदेशको राजधानी दाङको भालुवाङ। यो कहीँ तपाईँले देउखुरी भनेर देख्न सक्नुहुन्छ, देउखुरी चाहिँ होइन है, देउखुरी उपत्यका हो। त दाङको भालुवाङ चाहिँ हाम्रो के हो, यो लुम्बिनी प्रदेशको राजधानी हो। कर्णाली प्रदेशको राजधानी अथवा सदरमुकाम कुन हो, सुर्खेत जिल्लामा रहेको वीरेन्द्रनगर, सुदूरपश्चिमको राजधानी कैलाली जिल्लामा रहेको गोदावरी। अब हरेक प्रदेशका ठुला र साना जिल्लाहरू हेरौँ ल। हेर्नुहोस् कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ, सानो जिल्ला तेह्रथुम, मध्य प्रदेशको ठुलो जिल्ला सप्तरी, सानो महोत्तरी, हाम्रो बागमती प्रदेशको ठुलो जिल्ला सिन्धुपाल्चोक, सानो भक्तपुर, नेपालकै सानो जिल्ला हो है भक्तपुर। सिमिलरली गण्डकी प्रदेशको ठुलो जिल्ला गोरखा, सानो जिल्ला पर्वत, लुम्बिनी प्रदेशको ठुलो जिल्ला दाङ, सानो जिल्ला परासी, हाम्रो कर्णाली प्रदेशको ठुलो जिल्ला डोल्पा, सानो जिल्ला रुकुम पश्चिम अथवा पश्चिम रुकुम। यो डोल्पा भनेको चाहिँ नेपालकै सबैभन्दा ठुलो जिल्ला हो। अनि सुदूरपश्चिमको चाहिँ ठुलो जिल्ला बझाङ र सानो बैतडी है। कर्णालीको डोल्पा ठुलो, सुदूरपश्चिमको बझाङ ठुलो, यसरी तपाईँले थाहा पाइराख्नु पर्यो। अब यी प्रदेशहरूमा सबैभन्दा ठुलो प्रदेश चाहिँ कुन हो त, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो, एरियाको आधारमा भन्यो भने कर्णाली प्रदेश सबैभन्दा ठुलो प्रदेश हो भने सबैभन्दा सानो प्रदेश, एरियाका आधारमा सबैभन्दा सानो प्रदेश कुन हो, मध्य प्रदेश, याद गरिराख्नु। अर्को जनसङ्ख्याको आधारमा 2078 सालको जुन जनगणना भएको थियो सेन्सस, त्यसको फाइनल रिजल्ट हाम्रो आइसकेको छ 2079 चैत 10 गते यसको रिजल्ट आयो। सो त्यो रिजल्ट अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो भनेर भन्यो भने द्याट इज बागमती प्रदेश, धेरै जनसङ्ख्या भएको प्रदेश। र सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो, कर्णाली प्रदेश। यो पनि तपाईँले थाहा पाइराख्नु है, मैले यहाँ यो पनि लेखिदिएको छु। अब चाहिँ हामी हरेक प्रदेशका 4वटा कुरा हेर्छौँ। हरेक प्रदेशको एउटा भौगोलिक विशेषता, अर्को आर्थिक विशेषता अथवा आर्थिक अवस्था, सामाजिक र सांस्कृतिक अवस्था र त्यहाँको जनसाङ्ख्यिक अवस्था, त्यसको विषयमा चाहिँ आज हामी यहाँ छलफल गर्छौँ। अब हेरौँ कोशी प्रदेशको सबैभन्दा सुरुमा कुराकानी गरौँ। त कोशी प्रदेशको हाम्रो भौगोलिक विशेषता, यहाँ मैले म्याप पनि राखिदिएको छु तपाईँहरूलाई अलिकति सजिलो हुन्छ भनेर जुम गरेर तपाईँले हेर्नु होला। त कोशी प्रदेश भनेको नेपालको सबैभन्दा पूर्वतिर रहेको प्रदेश भनेर भन्छौँ। भौगोलिक भनेपछि त्यसको भूगोल क्या कस्तो छ, त्यसको भूगोल, नदी नाला हिमालहरू के कस्ता छन्, तालहरू कस्ता छन्, कतिवटा स्थानीय तह छ, त्यसको सिमानामा कुन कुन छ, यस्तो कुराहरू हामीले यहाँ पढ्नुपर्छ। सो नेपालको सबैभन्दा पूर्वी भागमा पर्ने हाम्रो कुन प्रदेश हो, कोशी प्रदेश। पूर्वमा सिक्किम र पश्चिम बङ्गाल, पश्चिममा मधेस र बागमती प्रदेश, उत्तरमा तिब्बत र दक्षिणमा बिहार। यानी कि हाम्रो कोशी प्रदेशको हेर्नुहोस् त पूर्वमा पूर्वी सिमाना चाहिँ भारतको सिक्किम राज्य र पश्चिम बङ्गाल वेस्ट बङ्गाल स्टेटसँग जोडिएको रहेछ। सो कोशी प्रदेशको पश्चिमतिर हाम्रो मध्य प्रदेश र बागमती प्रदेश पर्दो रहेछ। कोशी प्रदेशको उत्तरमा चीनको स्वायत्त राज्य तिब्बत पर्छ भने कोशी प्रदेशको दक्षिणमा चाहिँ भारतको राज्य बिहार राज्य पर्दै रहेछ। सिमिलरली कोशी प्रदेशमा 14वटा जिल्ला, राजधानी विराटनगर, अघि भर्खर भनिहाले। त कोशी प्रदेशमा कतिवटा स्थानीय तह छन्, 137वटा स्थानीय तह छन्। स्थानीय तह भनेपछि लोकल गभर्नमेन्ट्स, महानगरपालिका, नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, यसलाई हामी के भन्छौँ, स्थानीय तह भनेर भन्छौँ। त सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो भनेर भन्यो भने द्याट इज अल्सो कोशी प्रदेश, 137वटा स्थानीय तह छन्। झापाको केचना कवलदेखि हाम्रो सगरमाथासम्म 8848 मिटरसम्म यो फैलिएको छ। समुद्री सतहबाट 60 मिटरको उचाइदेखि यो केचना कवल भनेको झापाको केचना कवल 60 मिटरको उचाइमा पर्छ। 60 मिटरदेखि 8848.8 मिटरसम्म हाम्रो यो कोशी प्रदेश फैलिएको छ। र कोशी प्रदेशमा हाम्रो नामै कोशी छ भनेपछि सप्तकोशी नदी खासमा यो छ। उदयपुर, सप्तरी, सुनसरी जिल्लामा चाहिँ हाम्रो कोशी नदी छ खासमा। र यो कोशी नदी 7वटा विभिन्न शाखा नदीहरूले बन्छ। जस्तो हाम्रो यो तमोर नदी छ, अरुण नदी छ। तमोर अरुण चाहिँ हाम्रो यो कोशी प्रदेशमा पर्छन्। यसका विभिन्न शाखाहरू कोशी नदीको विभिन्न शाखाहरू चाहिँ हाम्रो कोशी प्रदेशमा पर्छन्।
साथै गरी हाम्रा जुन अग्ला अग्ला हिमालहरू छन्, हेर्नुहोस् 8000 मिटर भन्दा अग्ला हिमालहरू यो 5 वटै सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु यस्ता हिमालहरू पनि हाम्रो यो कोशी प्रदेशमा रहेका छन्। त्यसको भौगोलिक विशेषता। अब अर्को जनसाङ्ख्यिक विशेषता। हाम्रो 2018 सालको जनगणनाको अन्तिम नतिजा अनुसारको है मैले डेटा लिएर आएको छु। त जनसङ्ख्या तपाईँले हेर्नुभयो भने कोशी प्रदेशको 49,61,412 यानी कि टोटलको नेपालभरिको 17.01%। लैङ्गिक अनुपात कति छ? 95.02। लैङ्गिक अनुपात भनेको सेक्स रेसियो, अर्थात् 100 जना केटीको लागि कतिजना केटा। त कोशी प्रदेशमा 100 जना केटीको लागि 95.02 जना केटा रहेछन्। यसरी भागभण्डा लाउने हो भने हैन। अर्को जनघनत्व यानी कि पपुलेसन डेन्सिटी कति रहेछ? 192 पर किलोमिटर स्क्वायर भनेको 1 किलोमिटर स्क्वायर एरियामा 1 वर्ग किलोमिटर क्षेत्रफलमा 192 जना चाहिँ मान्छे बस्दा रहेछन् है। यसरी एभरेज निकाल्दाखेरि यो पपुलेसन डेन्सिटी कोशी प्रदेशको। र कोशी प्रदेशको चाहिँ हाम्रो वार्षिक जनसङ्ख्या वृद्धि दर यानी कि एनुअल पपुलेसन ग्रोथ रेट कति रहेछ? 0.86% रहेछ। यो हाम्रो जनसाङ्ख्यिक विशेषता भयो। अर्को अब आर्थिक विशेषता। आर्थिक भनेपछि अर्थसँग सम्बन्धित यानी कि पैसोसँग सम्बन्धित। त हेर्नुहोस् हाम्रो 2079-80 को चाहिँ रिजल्ट आइसकेको छ। आर्थिक वर्ष फिस्कल इयर 2017-80 को जुन हाम्रो जीडीपी छ हाम्रो करिब 53 खर्ब छ जीडीपी। त टोटल नेपालको जीडीपी मध्ये कोशी प्रदेशले कति जीडीपी योगदान गर्दो रहेछ? 15.8%। सिमिलरली हाम्रो कोशी प्रदेशको इकोनोमिक ग्रोथ रेट कति छ त? आर्थिक वृद्धि दर कति रहेछ? 2.4%। अब हाम्रो जुन यो कोशी प्रदेश छ यसमा चाहिँ हाम्रो पूर्वतिर छ त पानी पनि अलि धेरै नै पर्छ। खासमा गरिकन हाम्रो मनसुनी वायुको एकदमै प्रभाव छ, वर्षमा धेरै पानी पर्छ र यहाँ धानको उत्पादन एकदमै धेरै राम्रो हुन्छ। नेपालको प्रमुख खाद्यान्न बाली हो धान। धानकै चामल हामी खान्छौँ। र सबैभन्दा धेरै धान फल्ने जिल्ला हाम्रो कुन हो? झापा। झापामा धेरै धान फल्छ। धानको उत्पादन एकदमै राम्रो। विराटनगर औद्योगिक क्षेत्र, उद्योग पनि छ हाम्रो। विराटनगर औद्योगिक क्षेत्र जो चाहिँ एकदमै ठुलो एरिया हो, इन्डस्ट्रियल एरिया हो जहाँ विभिन्न प्रकारका चाहिँ उद्योगहरू छन् जसको कारणले गर्दाखेरि नेपालले इन्कम जेनेरेट गर्छ अथवा कोशी प्रदेशले इन्कम जेनेरेट गर्छ। सिमिलरली हाम्रो अरू विभिन्न जलविद्युत आयोजनाहरू अरुण तेस्रो, काबेली, हेवा, माई, थामे यस्ता विभिन्न साना र ठुला जलविद्युत आयोजनाहरू पनि छन्। र अर्को हाम्रो हेर्ने हो भने अलिकति व्यापारमा ट्रेडमा नाकाहरूको अलिक विशेष मुख्य रोल हुन्छ के। भारतसँग र चीनसँग जोडिएका नाकाहरू पनि छन् हाम्रो कोशी प्रदेशमा। हाम्रो इलामको पशुपतिनगर नाका, हाम्रो मोरङ जिल्लाको यो रानी भन्सार नाका, यो दुईटै भनेको भारतसँग जोडिएका नाकाहरू भने चीनसँगको हाम्रो यो ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोला अनि सङ्घ सभाको किमानथाङका नाका यो चीनसँग चाहिँ व्यापार गर्नको लागि जोडिएको नाका। यी नाकाहरूले पनि नेपालको यो अर्थतन्त्रमा ठुलो योगदान पुर्याइरहेको हुन्छ। भारत र चीनसँग एउटा राम्रो सम्बन्ध, व्यापारिक सम्बन्ध कायम गर्नको लागि यस्ता नाकाहरूले पनि हामीलाई हेल्प गरिराखेका हुन्छन्। अब हामीले अझै हेर्ने हो भने कोशी प्रदेशमा विभिन्न ठाउँहरू, विभिन्न सहरहरू छन्। अलि विकसित सहरहरू, अलि व्यावसायिक अथवा व्यापारिक केन्द्रहरू जस्तो विराटनगर, धरान, दमक, बिर्तामोड, इलाम यस्ता व्यवसायमूलक सहरहरू पनि यसमा रहेका छन् जसले हाम्रो कोशी प्रदेशको अर्थतन्त्रमा राम्रो योगदान दिन्छ। अब यसको सामाजिक र सांस्कृतिक अवस्था हेर्ने हो भने समाज र संस्कृति कस्तो छन् त? अब यहाँ हामी के हेर्छौँ भने कुन कुन जाति छन्, के कस्ता भाषाहरू बोलिन्छन्, के कस्ता चाडपर्वहरू मनाइन्छ, यहाँको मान्छेको साक्षरता कति छ, कति पढे लेखेका छन्, यस्ता कुराहरू चाहिँ हामी यहाँ हेर्छौँ। अनि धार्मिक स्थलहरू के कस्ता छन् जस्तो हेरौँ हाम्रो शेर्पा, बाहुन, छेत्री, राई, लिम्बू, मेचे, राजवंशी यस्ता मान्छेहरूको चाहिँ बाहुल्यता रहेको छ। यस्ता जातिहरू चाहिँ हाम्रो कोशी प्रदेशमा बस्छन्। अब नेपालमा टोटल 142 वटा जातिहरू बस्छन् भनेर हाम्रो 78 सालको जनगणनाले रिजल्टले भनिसकेको छ। त्यो मध्ये शेर्पा, बाहुन, छेत्री, राई, लिम्बू, मेचे यिनीहरू चाहिँ के रहेछन्? यहाँ बस्ने जातिहरू रहेछन्। यहाँ के कस्तो भाषा बोलिन्छ? नेपाली भाषा हेरौँ, सबैमा बोलिहालिन्छ, यो भनिराख्नु परेन। त नेपाली भाषा, मैथिली भाषा, लिम्बू भाषा, तामाङ भाषा, थारू भाषा यस्ता भाषाहरू बोल्ने मान्छेहरू यहाँ छन्। र कोशी प्रदेशको सरकारी कामकाजको भाषा पनि भइसकेको छ। हरेक प्रदेशको सरकारी कामकाजको भाषा तोकिसकेको छ। त सरकारी कामकाजको भाषा हाम्रो मैथिली भाषा र लिम्बूली भाषा चाहिँ कोशी प्रदेशको सरकारी कामकाजको भाषा हो। यानी कुनै पनि सरकारी कार्यालयमा काम गर्नुपर्यो भने यो भाषामा पनि काम गर्न सकिन्छ, मैथिली र लिम्बू भाषामा। कुन ठाउँमा? कोशी प्रदेशमा। अब अर्को हाम्रो धार्मिक स्थलहरू हेर्नुहुन्छ भने पाथिभरा, हलेसी, बराह क्षेत्र, बुढा सुब्बा यो धरानको बुढा सब्बा, सुनसरीको बराह क्षेत्र, खोटाङको हलेसी महादेव। यी भनेका एकदमै पवित्र धार्मिक स्थलहरू हुन् जहाँ चाहिँ पूजाआजा हुन्छ। पर्यटकहरू पनि जान्छन् धेरै घुम्नको लागि। अब पर्वहरूको कुरा गर्नुहुन्छ भने लोसार, उधौली, उभौली किराँतहरूको साकेलादी उधौली, साकेलादी उभौली, सिरुवा पर्व, दसैँ, तिहार यस्ता विभिन्न चाडपर्वहरू
कोशी प्रदेशमा मनाइन्छ भने औसत साक्षरता एभरेज हाम्रो लिटरेसी रेट कति रहेको छ 79.7%। नेपाल पुरै नेपालको चाहिँ साक्षरता दर 76.25% रहेको छ भने कोशी प्रदेशको चाहिँ 79.7%। ल अर्को जाउँ अब मध्य प्रदेश। अब यो मध्य प्रदेशको चाहिँ कुराकानी गर्ने हो भने यसको सुरुमा भौगोलिक अवस्था सबैभन्दा सानो प्रदेश भनेर भन्छौँ हामी यसलाई, सबैभन्दा सानो प्रदेश। तर पपुलेसन चाहिँ अलिकति धेरै छ, बागमती भन्दा कम छ, सेकेन्डमा पर्छ पपुलेसनमा मध्य प्रदेश। तर सानो चाहिँ फेरि सानो छ, जम्मा जुम्मी 8 जिल्ला मात्रै छन्, सबैभन्दा कम जिल्ला, जम्मा 8 जिल्ला, सबैभन्दा सानो प्रदेश है। यहाँ हेर्नु भयो भने पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरा, सप्तरी यस्ता जिल्लाहरू यहाँ रहेका छन्। अब यसको बोर्डरको कुरा गर्नुहुन्छ, सिमानाको कुरा गर्नुहुन्छ भने यसको पूर्वपट्टि कोशी प्रदेश छ, पश्चिममा बागमती प्रदेश पर्छ। पूर्वपट्टि उता कोशी प्रदेश, यतापट्टि बागमती प्रदेश। उत्तरमा कोशी प्रदेश, उत्तर भनेको उतापट्टि कोशी प्रदेश र बागमती प्रदेश छ उतापट्टि, र दक्षिणमा यता तलतिर के छ हाम्रो भारतको बिहार राज्य रहेको छ। 8 जिल्ला, राजधानी जनकपुर भनिहाले, 136 वटा स्थानीय तहहरू लोकल गभर्नमेन्ट छन्। तराईको समतल मैदानमा अवस्थित प्रदेश हो। अब यो जुन प्रदेश छ नि यसले पहाड र हिमालय छोकै छैन, यो सबै तराई हो, यो सबै भारतसँग जोडिएको छ। त्यही भएर तराईको समतल भूमिमा हाम्रो यो प्रदेश रहेका, यो प्रदेशका जिल्लाहरू रहेका छन्। र तराईको भूमि अलिकति उर्वर भूमि हुन्छ, सो उब्जाउ एकदम उब्जाउ भूमि पनि हाम्रो यहाँ रहेको छ। र तराई भएको कारणले गर्दाखेरि अलिक गर्मी पनि यहाँ हुन्छ, अलिक अरू ठाउँभन्दा यहाँ चाहिँ अलिक गर्मी नै हुन्छ, जाडो भन्दा पनि गर्मी चाहिँ धेरै हुन्छ है। अब यहाँको जनसाङ्ख्यिक विशेषताको कुरा गर्नुहुन्छ भने जनसङ्ख्या कति छ हेर्नुहोस् त, 61,14,600 जना मान्छे बस्दा रहेछन्, यानि कि टोटल नेपालभरिको 20.78%। जनसङ्ख्या वृद्धि कति छ 1.19%। लैङ्गिक अनुपात सेक्स रेसियो 100.55 भनेको 100 जना केटीको लागि 100.55 जना केटा रहेछन् हाम्रो मध्य प्रदेशमा। र यो हरेक प्रदेशको यदि हामीले कम्पेयर गर्ने हो भने सबैभन्दा धेरै लैङ्गिक अनुपात यानि कि सेक्स रेसियो भएको प्रदेशको नाम मध्य प्रदेश। सिमिलरली पपुलेसन डेन्सिटीको कुरा गर्नुहुन्छ भने 633 पर किलोमिटर स्क्वायर, 1 किलोमिटर स्क्वायरमा 633 जना बसोबास गर्ने रहेछन् मध्य प्रदेशमा। अरू प्रदेशभन्दा सबैभन्दा धेरै हो, यो म्याक्सिमम हो मध्य प्रदेशको जनघनत्व है। अब आर्थिक विशेषतामा जाउँ त 2079-80 को आर्थिक सर्वेक्षण अनुसार मध्य प्रदेशले टोटल जीडीपीमा कति योगदान गर्दो रहेछ कुल ग्राहस्थ उत्पादनमा 13.1%। नेपालको कुल ग्राहस्थ उत्पादन जुन करिब 53 खर्ब छ यो आर्थिक वर्षको लागि, त 13.1% यसको जीडीपीमा योगदान छ भने आर्थिक वृद्धि दर चाहिँ 1.9% छ। मैले अघि नै भनिहालेँ तराईमा परेको छ, त्यही भएर उब्जाउ योग्य भूमि अलि धेरै छ, धेरै धान खेतीहरू यसमा एकदम ललाउँदो धानहरू पनि फल्छ, तर धान धेरै चाहिँ फेरि कोशी प्रदेशमा फल्छ, याद गर्नु। र नेपालको प्रमुख माछा उत्पादन केन्द्र, माछा चाहिँ एकदमै धेरै उत्पादन हुन्छ र हाम्रो सप्तकोशी नदी यही छ, त्यही भएर माछाका लागि चाहिँ प्रख्यात प्रदेश हो हाम्रो यो कोशी प्रदेश। विभिन्न उद्योगहरू कारखानाहरू, चिनी उद्योग, चुरोटको उद्योग, हाम्रो जनकपुर चुरोट कारखाना छ, साबुनको उद्योग, सिमेन्टका उद्योगहरू, यस्ता विभिन्न उद्योगहरू छन् जसले नेपालको अथवा भनौँ मध्य प्रदेशको अर्थतन्त्रमा राम्रो योगदान दिइराखेका हुन्छ। अब वीरगञ्ज भनेको हाम्रो प्रमुख व्यापारिक नाका, भारतसँगको यो जोडिएको नाका हो वीरगञ्ज नाका, र नेपालको प्रवेशद्वार भन्छौँ क्या। नेपालको सबैभन्दा धेरै एक्टिभ अथवा सक्रिय रहने नाका, धेरै व्यवहार हुने नाका भनेकै वीरगञ्ज नाका हो। यसले हाम्रो देशको अर्थतन्त्रमा पनि एकदमै ठुलो योगदान दिएको छ र बढी आर्थिक असमानता भएको प्रदेश भनेर पनि भन्छौँ। बढी आर्थिक असमानता भनेको चाहिँ कस्तो भने यहाँ बस्ने मान्छे धनीहरू चाहिँ धेरै धनी छन्, गरिबहरू बहुत गरिब छन् त, यानि कि धनी र गरिबहरूको जुन डिफरेन्स हुन्छ नि, जो अन्तर हुन्छ नि, त्यो एकदमै ह्युज डिफरेन्स रहेको छ। आर्थिक असमानता हाम्रो यो प्रदेशमा रहेको छ, यसको आर्थिक अवस्थाको कुरा गर्नुहुन्छ भने। अब अर्को सामाजिक र सांस्कृतिक विशेषताको कुरा गर्नुहुन्छ भने धेरै जसो चाहिँ यहाँ काला वर्णका मान्छेहरू बस्छन्, किनकि तराई यो पुरै तराईमा पर्छ, तराईमा धेरै गर्मी हुन्छ, गर्मीको कारणले गर्दाखेरि शरीरको रूप रङ हुन्छ त्यो पनि प्रायः जसो कालै हुन्छ। अब यहाँ कुन कुन जनजातिहरू बस्छन् त हेरौँ भन्दाखेरि यादव, मुस्लिम, थारू, चमार, मुसहर यस्ता जातिहरू चाहिँ यहाँ बसोबास गर्ने गर्दछन्। के भाषा बोलिन्छ? भोजपुरी, बज्जिका, मैथिली, उर्दू यस्तो भाषाहरू बोलिन्छ। र मध्य प्रदेशको सरकारी कामकाजको भाषा भनेको भोजपुरी भाषा, बज्जिका भाषा र मैथिली भाषा, यो तीनवटा भाषा चाहिँ मध्य प्रदेशको सरकारी कामकाजको भाषा। अब यहाँको धार्मिक स्थलको कुरा गर्नुहुन्छ भने नेपालको सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर, हाम्रो भारतको टिकमगढकी महारानी वृषभानु देवीले बनाउनु भएको राजपूत शैलीमा बनाउनु भएको जानकी मन्दिर भनेको हाम्रो जनकपुरमा छ, धनुषा जिल्लाको जनकपुरमा रहेको छ, नेपालको सबैभन्दा ठुलो मन्दिर जुन मध्य प्रदेशमा छ। अर्को हाम्रो गढीमाई, छिन्नमस्ता, जलेश्वर, धनुषाधाम
यस्ता विभिन्न धार्मिक स्थलहरू धार्मिक क्षेत्रहरू रहेका छन् जहाँ भक्तजनहरू श्रद्धालुहरू चाहिँ विभिन्न बेला मौकामा गइराखेका हुन्छन् पूजा आराधना अर्चना गर्नको लागि। सिमिलरली विभिन्न हाम्रो चाडपर्वहरू छठ, ईद, होली, रामनवमी, विवाह पञ्चमी, समा चकेवा, यो समा चकेवा भनेको चाहिँ हाम्रो भाइटिका जस्तै हो। यो पर्व पनि हाम्रो यस्ता खालका चाडपर्वहरू मध्य प्रदेशमा मनाइन्छ भने साक्षरता भनेको 63.5%। अरू प्रदेशभन्दा मध्य प्रदेशको जुन साक्षरता छ नि सबैभन्दा कम छ 63.5%। ठिक छ। अर्को प्रदेशमा जाउँ, तेस्रो प्रदेश हो हाम्रो बागमती प्रदेश। अब बागमती प्रदेशको भौगोलिक विशेषताको कुराकानी गरौँ त हाम्रो बागमती प्रदेश भन्ने बित्तिकै हामीलाई के याद आउँछ? काठमाडौँ, नेपालको मुटु, नेपालको राजधानी, नेपालको क्यापिटल सिटी काठमाडौँ हाम्रो कहाँ छ? यही बागमती प्रदेशमा छ है। नेपालको चाहिँ राजधानी काठमाडौँ हो, तर बागमती प्रदेशको राजधानी चाहिँ कुन हो फेरि? मकवानपुर जिल्ला। कुन हो? मकवानपुर, याद गरिराख्नु है त। मकवानपुरमा रहेको छ यो हेटौडा भन्ने ठाउँ, यो चाहिँ बागमती प्रदेशको राजधानी भयो। अब बागमती प्रदेशको हेर्ने हो भने पूर्वमा कोशी प्रदेश छ, पश्चिममा गण्डकी प्रदेश छ, यतापट्टि पूर्वमा कोशी छ, पश्चिममा गण्डकी प्रदेश पर्छ, उत्तरमा हाम्रो उतापट्टि माथि उत्तरमा तिब्बत छ भने दक्षिणतिर हाम्रो के पर्छ? यता दक्षिणतिर मध्य प्रदेश र बिहार राज्यसँग चाहिँ हाम्रो यो जोडिएको छ बागमती प्रदेश। अब बागमती प्रदेशमा कतिवटा जिल्ला छन्? अघि भर्खर हामी हेरेका थियौँ 13वटा जिल्ला छन्, राजधानी हेटौडा हो, 119वटा स्थानीय तहहरू छन्। अब विभिन्न हिमालहरू जस्तो हाम्रो गौरीशङ्कर हिमाल भनेर भन्छौँ, नेपालको प्रामाणिक समयको आधार 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाल भनेको नेपालको प्रामाणिक समय नाप्ने एउटा बेसिसो आधार हो। सिमिलरली गौरीशङ्कर हिमाल, लाङटाङ हिमाल, जुगल हिमाल, यस्ता विभिन्न हिमाल र हिम श्रृङ्खलाहरू हाम्रो बागमती प्रदेशमा छन्। नदीहरूको कुरा गर्नुहुन्छ भने बागमती नदी, त्रिशुली नदी, नारायणी नदी, सुनकोशी नदी, यस्ता नदीहरू पनि हाम्रो बागमती प्रदेशमा छन्। तालको कुरा गर्नुहुन्छ भने रसुवा जिल्लाको हाम्रो गोसाइकुण्डा, विभिन्न श्रद्धालु भक्तजनहरू पनि जान्छन् यहाँ नुहाउनको लागि। सिन्धुपाल्चोकको 5 पोखरी, चितवनको हाम्रो 20,000 ताल र नन्द भाउजू ताल, यस्ता तालहरू पनि हाम्रो रहेका छन्। यो 20,000 ताल त झन् हाम्रो रामसारको सूचीमा सूचीकृत भएको सिमसार क्षेत्र पनि हो, वेटल्यान्ड पनि हो। र हाम्रो चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज, गुणाको लागि एकदमै फेमस राष्ट्रिय निकुञ्ज, धेरै बाघ पाइने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हाम्रो कहाँ छ त? यही बागमती प्रदेशमा रहेको छ है। अब यसको जनसाङ्ख्यिक विशेषताको कुरा गर्नुहुन्छ भने सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो भनेर भन्यो भने द्याट इज बागमती प्रदेश। 61,16,866, यानि कि नेपालको कुल जनसङ्ख्याको 20.97% बागमती प्रदेशको जनसङ्ख्या रहेको छ। जनसङ्ख्या वृद्धि दर, वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.97%। लैङ्गिक अनुपात यानि कि सेक्स रेसियो 79.3 छ भने जनघनत्व पपुलेसन डेन्सिटी कति छ? 301 पर किलोमिटर स्क्वायर। 1 किलोमिटर स्क्वायरमा 301 जना बस्दा रहेछन् बागमती प्रदेशमा। आर्थिक विशेषतामा जाउँ। अब अर्थतन्त्र हाम्रो हेर्ने हो भने 2079-80 को आर्थिक वर्षमा नेपालको टोटल जीडीपीमा कति पर्सेन्ट योगदान दिएको रहेछ? 36.9%। त सबैभन्दा धेरै जीडीपीमा योगदान दिने, कुल गृहस्थ उत्पादन ग्रस डोमेस्टिक प्रोडक्टमा योगदान दिने प्रदेश कुन हो भनेर भन्यो भने द्याट इज बागमती प्रदेश। र आर्थिक वृद्धि दर यानि कि इकोनोमिक ग्रोथ रेट हेर्नुहुन्छ भने सबैभन्दा कम छ 1.8%। 2079-80 को तथ्याङ्क हो यो। त 1.8% चाहिँ यो यसको योगदान रहेको छ, के अरे इकोनोमिक ग्रोथ रेट रहेको छ, अरू प्रदेशभन्दा कम। अरू हेर्ने हो भने हाम्रो बागमती प्रदेशमा सबैभन्दा धेरै उद्योगहरू छन्। नेपालमा सबैभन्दा धेरै उद्योग भएको जिल्ला भनेर हामी काठमाडौँलाई भन्छौँ। करिब अहिलेको आजको मितिसम्म यो भिडियो गराउन्जेलसम्म चाहिँ 4,000वटा उद्योगहरू चाहिँ हाम्रो काठमाडौँमा छन्। र एज अ टोटल बागमती प्रदेशमा हेर्ने हो भने धेरै उद्योगहरू चाहिँ हाम्रो रहेका छन्। विभिन्न औद्योगिक क्षेत्रहरू, नेपालकै सबैभन्दा पुरानो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र यहीँ छ। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र जुन मकवानपुर जिल्लामा पर्छ त्यो पनि बागमती प्रदेशमै छ। पाटन औद्योगिक क्षेत्र, भक्तपुर औद्योगिक क्षेत्र, यस्ता औद्योगिक क्षेत्रहरू छन्। सिमिलरली काठमाडौँ, नारायणघाट, बनेपा, हेटौडा यी भनेका चाहिँ मुख्य व्यापारिक केन्द्रहरू हुन् जहाँ धेरै व्यापार हुन्छ। त्यसको कारणले गर्दाखेरि देशले चाहिँ इन्कम गर्छ। यो हाम्रो देशको आय स्रोत पनि हो। अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। हालाकि पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि छन्, तर त्रिभुवन भनेको त्रिभुवन हो। अहिलेको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेको एकदमै ठुलो हो। र यसको कारणले गर्दाखेरि हाम्रो काठमाडौँ जुन सहर छ धेरै नै विकसित पनि भएको छ। अर्को हाम्रो नाकाको कुरा गर्नुहुन्छ भने रसुवागढी नाका, तातोपानी नाका, कोदारी नाका भनेको यी सबै चीनतिरका नाका। अब हाम्रो यसको चाहिँ भारततिर नाका छैन,
चिनतिरको हाम्रो रसुवागढी तातोपानी र कोलारी जस्ता नाकाहरू रहेका छन्। अनि जलविद्युत आयोजनाको कुरा गर्नुहुन्छ भने कुलखानी पहिलो, कुलखानी दोस्रो, चिलिमे जलविद्युत आयोजना, भोटेकोशी जलविद्युत आयोजना, तामाकोशी जलविद्युत आयोजना, यस्ता विभिन्न जलविद्युत आयोजनाहरू पनि छन्। बागमती प्रदेशले सबैभन्दा धेरै जलविद्युत चाहिँ उत्पादन गर्छ है, यो पनि थाहा भइरहनु। अब यहाँको सामाजिक र सांस्कृतिक विशेषताको कुरा गर्नुहुन्छ भने यहाँ हाम्रो तामाङ शेर्पा बागमती प्रदेशमा है, तामाङ शेर्पा नेवार ब्राह्मण क्षेत्री चेपाङ यस्ता विभिन्न जनजातिहरू बसोबास गर्ने गर्दछन्। नेवारहरू पनि खासमा त काठमाडौँ ललितपुर र भक्तपुरमा यी बसोबास गर्ने हुन् हैन। सो यहाँ बोलिने भाषा भनेको नेवार भाषा पनि बोलिन्छ, नेवारी भाषा, तामाङ भाषा, थारू भाषा, चेपाङ भाषा यस्ता बोलिन्छ। र बागमती प्रदेशको सरकारी कामकाजको भाषा भनेको दुईटा छ, तामाङ भाषा र नेपाल भाषा। यो नेपाल भाषा भनेको चाहिँ त्यही नेवारी भाषा नै हो है। अब विभिन्न प्रकारका पर्वहरू छन्, खास गरिकन नेवारहरूले विभिन्न जात्राहरू मनाउँछन्। त जात्राहरू हाम्रो बागमती प्रदेशमा एकदमै फेमस छ। गाई जात्रा, इन्द्र जात्रा, नेपालकै सबभन्दा पुरानो जात्रा मच्छिन्द्रनाथको जात्रा, रातो मच्छिन्द्रनाथको जात्रा जुन ललितपुरमा मनाइन्छ, त्यो पनि हाम्रो यो बागमती प्रदेशमै मनाउने हो। शिवरात्रि, तीज, लोसार यस्ता चाडपर्वहरू यो प्रदेशमा मनाइन्छ। अब हाम्रो धार्मिक क्षेत्रको कुरा गर्नुहुन्छ भने स्वयम्भूनाथ, नेपालकै सबभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ। अर्को हाम्रो पशुपतिनाथ, नेपालकै सबभन्दा ठुलो बौद्धको मन्दिर बौद्धनाथ, पलाञ्चोको भगवती यस्ता विभिन्न धार्मिक स्थलहरू पनि रहेका छन् जसले बागमती प्रदेशको शोभा बढाएका छन्। भने यसको औसत साक्षरता कति छ? 82.1%, यानि कि बागमती प्रदेशको मान्छे अरू प्रदेशको भन्दा एजुकेटेड तपाईँहरू साक्षर छन्, लिटरेट छन् है, धेरै छन्, 82.1% रहेको छ। अब अर्को चाहिँ प्रदेश नम्बर 4 जसलाई हामी गण्डकी प्रदेश भनेर भन्छौँ। गण्डकी प्रदेश भनेको चाहिँ अलिकति जलस्रोतमा अलिक धनी प्रदेश हो हाम्रो गण्डकी प्रदेश। तपाईँले यहाँ म्याप देख्न सक्नुहुन्छ। अब गण्डकी प्रदेशको यदि हामीले बोर्डर हेर्ने हो भने पूर्वमा बागमती प्रदेश छ भनेको उतापट्टि पूर्व बागमती प्रदेश छ, पश्चिममा लुम्बिनी र कर्णाली, पश्चिम यतापट्टि लुम्बिनी र कर्णाली प्रदेश छ, उत्तरमा तिब्बत र दक्षिणमा लुम्बिनी प्रदेश छ। उत्तरमा उता चीनको स्वायत्त राज्य तिब्बत छ भने दक्षिणमा हाम्रो के छ? यतापट्टि तल लुम्बिनी प्रदेश पर्दछ। गण्डकी प्रदेशको यो सीमाको कुरा 11वटा जिल्ला छन्, राजधानी भनेको कास्कीको हाम्रो पोखरा भइ नै हाल्यो, 85वटा स्थानीय तहहरू रहेका छन्। अब यसमा हामीले हेर्नुहुन्छ भने नदी भन्नुहुन्छ भने मर्स्याङ्गी नदी, मादी नदी, सेती नदी, दरौदी यस्ता विभिन्न नदीहरू छन्। तालको कुरा गर्नुहुन्छ भने एकदम रमणीय तालहरू, फेवा ताल, रूपा ताल, तिर्जो ताल, बेगनास ताल यस्ता तालहरू छन्। खास गरिकन पोखरामा धेरै तालहरू छन्, कास्की जिल्लामा एकदमै धेरै तालहरू छन्। अर्को हाम्रो जुन कास्कीको लुम्ले भन्छौँ नि, नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ, नेपालको चेरापुन्जी भनेर कसलाई भनिन्छ? यही कास्कीको लुम्लेलाई भनिन्छ। र अर्को हाम्रो धौलागिरी, कान्जिरोबा यस्ता हिमालहरू पनि छन् जसले यसको चाहिँ भौगोलिक सुन्दरतालाई बढाएका छन् हाम्रो यो गण्डकी प्रदेशको। अब यसको जनसाङ्ख्यिक विशेषता हेरौँ, जनसङ्ख्याको कुराहरू गरौँ त जनसङ्ख्या कति छ? 24,66,427, यानि कि 8.46%। हाम्रो जनसङ्ख्या वृद्धि दर 0.25%। अरू प्रदेशको तुलनामा सबैभन्दा जनसङ्ख्या वृद्धि दर कम भएको प्रदेश कुन हो? यही गण्डकी प्रदेश। गण्डकी प्रदेशको जनसङ्ख्या चाहिँ एकदमै बिस्तारै स्लो बढिराखेको छ है। सेक्स रेसियो लैङ्गिक अनुपात कति छ? 90.37 भने जनघनत्व 115 पर किलोमिटर स्क्वायर रहेको छ। अब आर्थिक विशेषता हेरौँ, अर्थतन्त्रको कुराहरू त हाम्रो जीडीपीमा कति योगदान रहेको छ? 9%। आर्थिक वृद्धि दर कति छ हाम्रो गण्डकी प्रदेशको? 3.7%। अरू प्रदेशभन्दा धेरै छ। सबैभन्दा धेरै इकोनोमिक ग्रोथ रेट भएको प्रदेश कुन भनेर भन्यो भने गण्डकी प्रोभिन्स। अब गण्डकीको लागि हेर्नुहुन्छ भने हाम्रो औद्योगिक केन्द्र र पर्यटकीय क्षेत्र, खास गरिकन पोखरा, एकदमै धेरै टुरिस्टहरू चाहिँ हाम्रो आउँछन्। यो पोखरा यो अन्तर्राष्ट्रिय विमानस्थल पनि बनिसकेको छ। हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ उद्घाटन पनि गरिसक्नु भएको छ। त्यही भएर धेरै पर्यटकहरू पनि हाम्रो यहाँ आउँछन्। सो अर्को हाम्रो मुक्तिनाथ, मुस्ताङको मुक्तिनाथ हाम्रो मनोकामना, जसको कारणले गर्दाखेरि गोर्खाको हाम्रो मनोकामना मन्दिर, त्यहाँ केबल कार पनि छ। केबल कार चढ्न, मनोकामना मन्दिरहरू घुम्नको लागि विभिन्न आन्तरिक र बाह्य पर्यटकहरू पनि घुम्न आइराखेका हुन्छन् जसले हाम्रो देशको इन्कममा अलिकति बढाउँछ। अब व्यापार व्यवसायको प्रमुख केन्द्र भनेको पोखरा, स्याङ्जाको वालिङ, बेनी, दमौली, हाम्रो मुस्ताङको जोमसोम यी चाहिँ अलिकति व्यापारिक केन्द्रहरू भए, धेरै व्यापार हुने व्यवसाय हुने ठाउँहरू भए गण्डकी प्रदेशको। अब बोर्डरको कुरा गर्नुहुन्छ भने हाम्रो यो गण्डकी प्रदेश चाहिँ यो नाकाहरू छ। हाम्रो भारततिरको सुस्ता नाका भन्छ, नवलपरासीको सुस्ता नाका छ, र चीनतिरको यो कोराला नाका, मुस्ताङ जिल्लामा पर्छ, यो चीनतिरको नाका हो, कोराला नाका। अर्को हाम्रो जलविद्युत आयोजना हेर्नुहुन्छ भने मोदी, काली गण्डकी, मर्स्याङ्गी यस्ता विभिन्न जलविद्युत आयोजनाहरू पनि छन् जसले नेपालको जलविद्युत आयोजनामा जलविद्युतमा ठुलो योगदान पुर्याएका छन्। अब यहाँको सामाजिक र सांस्कृतिक विशेषताको कुरा गर्नुहुन्छ भने यहाँ विभिन्न जातिहरू बसोबास गर्छन्। मगर, गुरुङ, थकाली नबिर्सनु है, थकाली, छन्त्याल, मगर, गुरुङ नबिर्सनु, ठकुरी, ब्राह्मण, क्षेत्री
यस्ता विभिन्न जातिहरू बसोबास गर्छन् जसले चाहिँ हाम्रो तामाङ भाषा, नेवारी भाषा, थारू भाषा, मगर भाषा यस्ता भाषाहरू यहाँ बोलिन्छ अथवा यहाँका प्रायःजसो मान्छेहरूले बोल्छन्। खास गरिकन मगर, गुरुङ र भोजपुरी भाषा, यो तीनटा भाषा याद गर्नु। मरङ, गुरुङ र भोजपुरी भाषा चाहिँ यो प्रदेशको, गण्डकी प्रदेशको सरकारी कामकाजको भाषा हो। यानि कि यहाँ यो भाषा बोल्ने मान्छेहरू अलि धेरै रहेछन् भनेर हामी बुझ्न सक्छौँ। अब विभिन्न चाडपर्वहरू जस्तो तोरनल्ला चाड भनेर भन्छ, तोरनल्ला चाड, लोसार, दसैँ, तिहार यस्ता पर्वहरू, चाडपर्वहरू यहाँ मनाइन्छ। धार्मिक क्षेत्रको कुरा गर्नुहुन्छ भने मनोकामना मन्दिर, विन्ध्यवासिनी, बागलुङ बालिका, बागलुङ कालिका, मुक्तिनाथ यस्ता धार्मिक क्षेत्रहरू रहेका छन्। अब नाचहरू पनि छन्, यसको आफ्नो छुट्टै विशेषता छ। रोदी नाच, यो गुरुङहरूको खासमा रोदी भन्छन्, घाटु, सोरठी नाच, कौरा नाच यस्ता विभिन्न नाचहरू चाहिँ यिनीहरूको छुट्टै पहिचान हो। हाम्रो यो गण्डकी प्रदेशको छुट्टै आफ्नै एउटा यो पहिचान बोकेको नाच नृत्यहरू रहेका छन्, संस्कृतिहरू रहेका छन् भने यसको औसत साक्षरता 81.7%। ठिक छ। अब जब गण्डकी पछि लुम्बिनी प्रदेश। अब लुम्बिनी प्रदेश भनेको चाहिँ हिमाली जिल्लालाई एकदमै कम छोएको। खास गरी लुम्बिनी प्रदेशको एउटा जिल्ला छ, त्यो हो पूर्वी रुकुम। पूर्वी रुकुम मात्रै हिमाली जिल्ला हो, बाँकी सबै पहाड र तराईमा पर्छ। त यो पूर्वी रुकुममा एउटा सिस्ने हिमाल भन्ने पनि छ, त्यो पनि तपाईँले याद गरिराख्नु होला। अब यसले हाम्रो जुन लुम्बिनी प्रदेश छ यसले चाहिँ केलाई छोएको छ भन्नुहुन्छ भने हेर्नुहोस्, पूर्वमा गण्डकी प्रदेशलाई छोएको छ, पूर्वतिर सीमाको कुरा गर्दैछु। पश्चिममा कर्णाली र सुदूरपश्चिम प्रदेशलाई छोएको छ। उत्तरमा गण्डकी प्रदेश, उत्तरमा पनि गण्डकी प्रदेश नै छ, माथिपट्टि गण्डकी छ, गण्डकी र कर्णाली, र दक्षिणमा चाहिँ दक्षिणमा यतापट्टि हाम्रो भारतको उत्तर प्रदेश भनेर भन्छ। भारतको एउटा राज्य छ उत्तर प्रदेश, दक्षिणतिर यो लुम्बिनी प्रदेशको। टोटल 12वटा जिल्ला, राजधानी हाम्रो भालुवाङ है। दाङको भालुवाङ चाहिँ यसको राजधानी हो। भालुवाङ है, याद गरिराख्नु, देउखुरी नभन्नु, भालुवाङ। 109वटा स्थानीय तहहरू छन् टोटल। राप्ती, बबई, तिनाउ, बाणगङ्गा यस्ता नदीहरू, राप्ती, बबई, यो बाणगङ्गा, तिनाउ नदी, यो तिनाउ नदीलाई तिलोत्तमा पनि भन्छन्, यस्ता नदीहरू छन्। 52 पोखरी, 53 ताल, जलस्रोतमा यो पनि धनी नै छ। 52 पोखरी, 53 तालको जिल्ला भनेर भन्छन् हाम्रो रुकुमलाई। त्यति धेरै तालहरू र पोखरीहरू पनि छन् हाम्रो यो लुम्बिनी प्रदेशमा। अब लुम्बिनी प्रदेशको चाहिँ जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने 51,22,078 जना चाहिँ यहाँ बसोबास गर्ने रहेछन् 78 को जनगणना अनुसार। यानि कि नेपालको टोटल जनसङ्ख्याको 17.56%। जनसङ्ख्या वृद्धि दर 1.25%। सबैभन्दा के छ, धेरै छ। अरू प्रदेशको भन्दा यसको जनसङ्ख्या वृद्धि दर चाहिँ धेरै रहेछ, भनेको धेरै मान्छेहरू जन्मिँदा रहेछन् यो प्रदेशमा। सेक्स रेसियो अथवा लैङ्गिक अनुपात भनेको 92.01। यो लुम्बिनी प्रदेशमा हरेक 100 जना केटाको लागि 92.01 जना केटा रहेछन् भनेर बुझ्छौँ। र जनघनत्व कति छ, 230 पर किलोमिटर स्क्वायर। 1 किलोमिटर स्क्वायरमा 230 जना मान्छेहरू चाहिँ बसोबास गर्ने रहेछन् लुम्बिनी प्रदेशमा। अब यसको आर्थिक विशेषताको कुराकानी गर्नुहुन्छ भने अर्थतन्त्रमा हेर्नुहोस्, जिडिपीमा योगदान 14.2%, इकोनोमिक ग्रोथ रेट 2.2%। अब हाम्रो अलिकति आर्थिक क्षेत्रहरू कुन कुन छन्, बुटवल, भैरवा, नेपालगञ्ज यस्ता हाम्रो आर्थिक तथा औद्योगिक क्षेत्र रहेको छ। हाम्रो यो भैरवामा त हाम्रो भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल पनि छ, शेरबहादुर देवाजीले उद्घाटन गर्नुभएको। नेपालगञ्जमा हाम्रो विमानस्थल छ जसले विभिन्न आन्तरिक पर्यटक अथवा बाह्य पर्यटकहरूलाई चाहिँ लिएर आउँछ। भैरवाको झन् अन्तर्राष्ट्रिय विमानस्थल हो, बाहिरबाट पनि पर्यटकहरू चाहिँ घुम्न आइराखेका हुन्छन्। अब हाम्रो यो लुम्बिनी भयो, लुम्बिनी खासमा हाम्रो गौतम बुद्धको, सिद्धार्थ गौतमको जन्मभूमि भन्छौँ। विभिन्न देश, थाइल्यान्ड, साउथ कोरिया, जापान, चाइनाबाट चाहिँ बौद्ध धर्मावलम्बीहरू आउँछन् घुम्नको लागि, जसले गर्दाखेरि नेपालको इन्कम चाहिँ एकदमै धेरै बढ्छ। अर्को हाम्रो प्युठानको स्वर्गद्वारी, रेडी, पाल्पाको तानसेन, रानी महल यी भनेका चाहिँ पर्यटकीय स्थलहरू, पर्यटकीय गन्तव्यहरू भए। अर्को भैरवा, नेपालगञ्ज तथा दाङमा विमानस्थलहरू छन्। सिक्टा, यो सिक्टा सिँचाइ आयोजना नेपालको राष्ट्रिय गौरवको आयोजनामा पर्ने सिक्टा सिँचाइ आयोजना छ, जुन चाहिँ बाँके र बर्दिया जिल्लामा पर्दछ। यस्तै चाहिँ त्यहाँ क्षेत्रमा त्यो लुम्बिनी प्रदेशमा चाहिँ विभिन्न ठाउँहरूमा सिँचाइ चाहिँ पुर्याउने काम गर्छ, जसले गर्दाखेरि कृषि उत्पादनमा धेरै नै वृद्धि हुने एउटा आकलन गरिएको छ। भने हाम्रो बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज यो पनि पर्यटकीय गन्तव्य स्थल नै हो। बाघहरू यहाँ धेरै पाइन्छ, खास गरिकन बाघको लागि चाहिँ अलिक फेमस छन् बाँके र बर्दिया दुवै राष्ट्रिय निकुञ्जहरू है, नेसनल पार्क। अब जब यहाँको सामाजिक र सांस्कृतिक विशेषता त थारू, मगर, ठकुरी, ब्राह्मण, यादव, मुस्लिम यस्ता जातिहरू यो लुम्बिनी प्रदेशमा बसोबास गर्दछन्। यहाँ कुन कुन भाषा बोलिन्छ, बज्जिका, थारू, अवधी, उर्दू, मगर, भोजपुरी यस्ता भाषाहरू बोलिँदो रहेछ। र सरकारी कामकाजको भाषा कुन छ, थारू र अवधी भाषा याद गर्नु ल। थारू भाषा र अवधी भाषा भनेको लुम्बिनी प्रदेशको सरकारी कामकाजको भाषा हो। ठिक छ। अब विभिन्न धार्मिक स्थलहरू जस्तो हाम्रो लुम्बिनी, स्वर्गद्वारी, बागेश्वरी, रुरु क्षेत्र, सुप्पा देउराली
यस्ता चाहिँ धार्मिक क्षेत्रहरू भए जहाँ पर्यटकहरू पनि एकदमै घुम्न आउँछन्। विभिन्न पर्वहरू, अब थारूहरूको चाहिँ सबैभन्दा ठुलो पर्व भन्छौँ माघी पर्व, ईद, समाज चखेवा यहाँ पनि मनाइन्छ, दसैँ तिहार, यस्ता विभिन्न चाडपर्वहरू मनाइन्छ भने औसत साक्षरता 78.1% रहेको छ लुम्बिनी प्रदेशको। अब जाउँ अर्को हाम्रो कर्णाली प्रदेश, सबैभन्दा दुर्गम प्रदेश भनेर हामी चिन्छौँ, सडक सञ्जालहरू एकदमै क्रम भएको प्रदेश भनेर चिन्छौँ कर्णाली प्रदेशलाई। र भौगोलिक विशेषतामा हेर्ने हो भने सबैभन्दा ठुलो प्रदेश, क्षेत्रफलको आधारमा सबैभन्दा धेरै ठुलो प्रदेश हो र जनसङ्ख्याको आधारमा सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश पनि कुन हो? कर्णाली प्रदेश नै हो। अब कर्णाली प्रदेशको सिमानाको कुरा गर्नुहुन्छ भने पूर्वमा गण्डकी र लुम्बिनी प्रदेशसँग जोडिएको छ, पश्चिममा सुदूरपश्चिम छ, उत्तरमा तिब्बत छ भने दक्षिणमा लुम्बिनी र सुदूरपश्चिम छ। यानि कि यो कर्णाली प्रदेश भनेको भारतसँग जोडिएकै छैन, चीनसँग मात्रै जोडिने एउटा प्रदेश कुन भनेर भनौँ, द्याट इज कर्णाली प्रदेश। यो चीनसँग मात्रै जोडिएको छ। अरू कुनै प्रदेशहरू चाहिँ चीनसँग मात्रै जोडिएका छैनन्, कोही भारतसँग मात्रै जोडिएका छन्, कोही चीन र भारत दुवैसँग जोडिएका छन्, तर चीनसँग मात्रै जोडिने एउटा मात्रै प्रदेश हो, द्याट इज कर्णाली प्रदेश है। अब कतिवटा जिल्ला छन्? 10वटा जिल्ला, जसको राजधानी सुर्खेत जिल्लाको वीरेन्द्रनगर। 79वटा स्थानीय तहहरू छन्। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? यही प्रदेश हो, कर्णाली प्रदेश। अब विभिन्न नदीहरू जस्तो मुगु कर्णाली, हुम्ला कर्णाली, तिला, सानो भेरी, ठुलो भेरी यस्ता नदीहरू छन्। हाम्रो ताल, नेपालको सबैभन्दा ठुलो ताल राणा ताल, नेपालको सबैभन्दा गहिरो ताल सेफुक्सुन ताल जुन डोल्पा जिल्लामा छ। हाम्रो कुबेन्डे ताल, यस्ता तालहरू पनि यसमा रहेका छन् जसले यसको शोभालाई बढाएका छन्। अब यसको जनसाङ्ख्यिक विशेषताको कुरा गर्नुहुन्छ भने कर्णाली प्रदेशको जनसङ्ख्या सबैभन्दा कम छ 16,88,412, यानि कि टोटल नेपालको 5.79% मात्रै छ। एभरेज हाम्रो एनुअल ग्रोथ रेट भनेको वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ? 0.7%। लैङ्गिक अनुपात 95.27 भने जनघनत्व चाहिँ 60 पर किलोमिटर स्क्वायर, यानि कि सबैभन्दा कम जनघनत्व यही छ। धेरै एरिया छ, थोरै मान्छे छ, त्यही भएर जनघनत्व पनि के छ त? एकदमै थोरै छ। त्यो 60 पर किलोमिटर स्क्वायर, 1 किलोमिटर स्क्वायरमा जम्मा 60 जना मात्रै बस्छन् कर्णाली प्रदेश है। अब अर्को जाउँ हाम्रो आर्थिक विशेषता। अब आर्थिक विशेषतामा यस्तो धेरै कुरा गर्ने के गर्नु, कर्णाली प्रदेशले त्यस्तो ठुलो योगदान चाहिँ दिँदैन हाम्रो। जिडिपीमा हेर्नुहुन्छ भने जम्मा 4.1% योगदान दिएको छ। अरू प्रदेशको भन्दा सबैभन्दा कम यसको जिडिपीमा योगदान छ। कुल ग्रास उत्पादनमा योगदान छ भने आर्थिक वृद्धि दर चाहिँ 2.2% छ। अब कर्णाली प्रदेश भनेको अलिकति दुर्गम प्रदेश हो, यहाँ चाहिँ त्यति धेरै राम्रो कृषि योग्य भूमिहरू छैनन्, तर पनि 75% जनसङ्ख्या चाहिँ कृषिमा आबद्ध छ। त्यति धेरै कृषि योग्य भूमि छैन, तर पनि मान्छेहरू चाहिँ कृषिमै आबद्ध छन्, किनकि तिनीहरूलाई स्किल छैन, दक्षता, कुनै पनि काम गर्ने दक्षता त्यति धेरै छैन। सरकारले त्यस्तो विभिन्न कार्यक्रमहरू चाहिँ दुर्गम क्षेत्र भनेर लगेको पनि छैन, एकदमै कम लगेको छ। त्यही भएर यसको विकास चाहिँ अलिक धीमी गतिमा ढिलो भइरहेको छ। मान्छेहरूले खेतीपाती गर्छन्, तरकारी खेतीपाती गर्छन्, पशुपालन चाहिँ अलिकति विशेष यहाँ रहेको छ। जडीबुटी चाहिँ खोज अनुसन्धान गर्छन्, यासा गुम्बा जस्ता विभिन्न बहुमूल्य जडीबुटीहरू हुन्छन्, जसको कारणले गर्दाखेरि यहाँका मान्छेले चाहिँ आफ्नो जीविकोपार्जन पनि गरिराखेका छन् हैन। अब उद्योगहरू भनेको नगर्ने छन्, एकदमै कम उद्योगहरू छन् जुन हामी हातमा गर्न सक्छौँ। अब व्यापारिक केन्द्र भनेको हाम्रो वीरेन्द्रनगर, खास गरिकन वीरेन्द्रनगर चाहिँ यो सुर्खेत जिल्लामा पर्छ, प्रमुख यसको व्यापारिक केन्द्र हो। अर्को हाम्रो खलङ्गा, चौरजहारी, दुने भनेका चाहिँ कर्णाली प्रदेशका व्यापारिक एरियाहरू। अब हेर्नु काँक्रे बिहार, मानसरोवर, राणाताल यस्ता भनेका चाहिँ पर्यटकीय गन्तव्य भए, पर्यटकहरू चाहिँ यसका लागि आउनु भए। पर्यटकीय क्षेत्रको लागि चाहिँ एकदमै राम्रो छ हाम्रो यो कर्णाली प्रोभिन्स अथवा कर्णाली प्रदेश, तर सडक सञ्जालहरू चाहिँ एकदमै कम छन्, राजमार्गहरू एकदमै कम छन्। कर्णाली प्रदेशको हुम्ला जिल्लामा त अहिलेसम्म सडक पनि पुगेको छैन, अहिले मैले भिडियो बनाउन्जेलसम्म सडकै पुगेको छैन। सोच्नुहोस् कस्तो होला हुम्ला जिल्ला। ल अब यहाँहरूको हाम्रो हेरौँ भेरी बराई डाइभर्जन सिँचाइ तथा जलविद्युत आयोजना। यो भेरी बराई डाइभर्सन भन्ने यो परियोजना चाहिँ सुचारू गरिएको छ, राष्ट्रिय गौरवको आयोजनामा परेको छ र यसले चाहिँ सिँचाइका साथसाथै जलविद्युत उत्पादनमा पनि कर्णाली प्रदेशलाई चाहिँ सघाउने भनेर भनिएको छ है। अब अर्को सडक सञ्जालमा सबैभन्दा पछि परेको प्रदेश मैले यो भनि नै हालेँ। अब यसको कर्णाली प्रदेशको सामाजिक तथा सांस्कृतिक विशेषताको कुरा गर्नुहुन्छ भने राउटे हैन, हाम्रो नेपालको चाहिँ एकदम आदिवासी भन्छौँ हामी राउटे। यो राउटे अनि राजी, बादी, मगर, गुरुङ, ब्राह्मण, क्षेत्री, डोल्पो। यो डोल्पोहरूले के गर्छन् भने नि लासलाई टुक्रा टुक्रा बनाएर गिद्धलाई खुवाउँछन्, अचम्मको संस्कृति छ। यो हाम्रो यस्ता जनजातिहरू चाहिँ कर्णाली प्रदेशमा बसोबास गर्छन् भने यिनीहरूले बोल्ने भाषाहरू खस भाषालाई हामी खासमा नेपाली भाषा पनि भन्न सक्छौँ, तर त्यहाँबाट उत्पत्ति भएको भाषा हो खस भाषा। अलि नेपालीभन्दा अलिकति डिफ्रेन्ट छ खस भाषा। मगर भाषा, यो राउटेले बोल्ने खाम्जी भाषा, थारू भाषा, यस्ता भाषाहरू यहाँ
बोलिन्छन्। सरकारी कामकाजको भाषा चाहिँ कुन मगर भाषा, भने कि धेरै मगरहरू चाहिँ बस्ने रहेछन् कर्णाली प्रदेशमा भनेर यहाँ थाहा पाइयो। अब अर्को हाम्रो हेर्नुहोस् धार्मिक स्थल देउती बजाईको मन्दिर भन्छ। देउती बजाई मन्दिर, त्रिपुरा सुन्दरी, पञ्चदेवल, चन्दननाथ यस्ता धार्मिक क्षेत्रहरू रहेका छन् भने विभिन्न चाडपर्वहरू जर्ने पूर्णिमा, लोसार, मष्ट देवता हो। यो मष्ट देवताको चाहिँ यहाँ पूजा गर्ने अलिकति खास चलन रहेको छ। सिमिलरली साउने सङ्क्रान्ति यस्तो खालको चाडपर्वहरू यहाँ मनाइन्छन् भने औसत साक्षरता चाहिँ 76.1% रहेको छ कर्णाली प्रदेशको। र अब अन्तिममा सबैभन्दा पश्चिममा रहेको प्रदेश सुदूरपश्चिमको चाहिँ कुराकानी गरौँ। सबैभन्दा पश्चिमतिर रहेको प्रदेश भनेर भन्छौँ हामी सुदूरपश्चिम प्रदेश, जसलाई चाहिँ महाकालीले छुट्याएको छ। भारत र नेपाल चाहिँ महाकालीले छुट्याएको छ। महाकाली नदी यही सुदूरपश्चिम प्रदेशमा पर्छ। यहाँ तपाईँले म्याप हेर्न सक्नुहुन्छ। अहिले हाम्रो यहाँ चुच्चो पनि आएको छ। यो लिम्पिया दुराली पुलेखरा कालापानी क्षेत्र पनि नेपालले चाहिँ जारी गरेको छ। हालाकि यसको विवाद त चलि नै राखेको छ। अहिले मौनता छाएको छ, तर पछि चुनाव हुने बेलामा फेरि यसको कुरा उठ्ला कि भन्ने मलाई सन्देह चाहिँ लागेको छ। हेरौँ भौगोलिक विशेषता सबैभन्दा पश्चिममा रहेको प्रदेश, पूर्वमा कर्णाली र लुम्बिनी प्रदेश। यो सुदूरपश्चिमको पूर्वमा के छ, कर्णाली र लुम्बिनी छ। पश्चिममा उत्तराखण्ड, भारतको उत्तराखण्ड हाम्रो पश्चिमतिर पर्छ। उत्तरमा तिब्बत छ, माथिपट्टि तिब्बत छ भने दक्षिणतिर के छ, हाम्रो भारतकै अर्को राज्य उत्तर प्रदेश रहेको छ। सिमिलरली 9वटा जिल्ला, राजधानी कहाँ हो, कैलाली। राजधानी चाहिँ हाम्रो कहाँ हो त, यो गोदावरी हो। खासमा कैलाली जिल्लामा पर्ने गोदावरी चाहिँ सुदूरपश्चिम प्रदेशको राजधानी। 28वटा स्थानीय तहहरू छन्। हाम्रो विभिन्न हिमाल र हिम श्रृङ्खलाहरू पनि छन् पश्चिममा। अप्पी, सैपाल, अलिक विशेष चलेका हिमालहरू, अप्पी र सैपाल हिमालहरू रहेका छन्। बुढीगङ्गा, चौलानी, महाकाली यस्ता नदीहरू रहेका छन्। यी नदीबाट जलविद्युत आयोजना पनि निकालिएको छ, विद्युत पनि निकालिएको छ। अर्को हाम्रो यो कैलाली जिल्लाको घोडागोडी ताल रामसार सूचीमा सूचीकृत भइसकेको छ। झिलिमिला ताल, बेदकोट ताल यस्ता विभिन्न तालहरू पनि हाम्रो सुदूरपश्चिममा छन्। अब जनसाङ्ख्यिक विशेषताको कुरा गर्नुहुन्छ भने जनसङ्ख्या भनेको 26,94,783, यानि कि टोटल नेपालको 9.24% जनसङ्ख्या यहाँ बसोबास गर्छन्। जनसङ्ख्या वृद्धि दर भनेको 0.52% रहेको छ। लैङ्गिक अनुपात 89.51, 89.5951। अरू प्रदेशको भन्दा लैङ्गिक अनुपात एकदमै के छ, यहाँ कम छ। 100जना केटाको लागि जम्मा 100जना केटीको लागि जम्मा 89.51 जना केटाहरू रहेछन् सुदूरपश्चिम प्रदेशमा भने जनघनत्व चाहिँ 138 हरेक किलोमिटर स्क्वायरमा मान्छेहरू बसोबास गर्ने रहेछ, 138 छ। अब आर्थिक विशेषताको कुराकानी गरौँ त हाम्रो यसको जिडिपीमा योगदान कति छ, सुदूरपश्चिम प्रदेशको 7%। आर्थिक वृद्धि दर कति रहेको छ, 1.9%। र सुदूरपश्चिम प्रोभिन्समा पनि यो प्रदेशमा पनि मान्छेहरू चाहिँ धेरै जसो कृषिमा नै आबद्ध छ। करिब 60% जनसङ्ख्याहरू चाहिँ कृषिमा, यो प्रदेशको 60% जनसङ्ख्या कृषिमै आबद्ध छन्। र हाम्रो यो अलिक उद्योगमा पनि कर्णाली भन्दा चाहिँ अलिक धेरै उद्योगहरू यसमा छन्। हाम्रो खासमा सुदूरपश्चिममा यो धनगढी औद्योगिक क्षेत्र पनि छन्, जसमा चाहिँ एकदमै धेरै उद्योगहरू छन्। खास गरिकन फर्निचर, खाद्य प्रशोधन, धातु, खनिज यस्तासँग सम्बन्धित उद्योगहरू हाम्रो सुदूरपश्चिममा सञ्चालनमा रहेका छन्। अब हाम्रो व्यापारिक केन्द्र अलिकति बिजनेस सेन्टरको कुरा गर्नुहुन्छ भने महेन्द्रनगर, दिपायल, डडेलधुरा, टिकापुर यी चाहिँ अलिक प्रमुख व्यापारिक केन्द्रहरू हुन् हाम्रो सुदूरपश्चिम प्रदेशको। खप्तल र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, खासमा 12 सिङ्गे हरिणको लागि एकदमै प्रख्यात छ हाम्रो यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। त्यसको कारणले गर्दाखेरि एकदमै धेरै पर्यटकहरू पनि हाम्रो यो ठाउँमा सुदूरपश्चिम प्रदेशमा चाहिँ घुम्न आइरहेका हुन्छन् भने चौलानी, महाकाली यस्ता नदीहरूबाट चाहिँ जलविद्युत आयोजना पनि सञ्चालन गरिएको छ। साना जलविद्युत आयोजनाहरू जुन विद्युतबाट चाहिँ सुदूरपश्चिम प्रदेशको मान्छेहरूलाई चाहिँ अलि धेरै फाइदा पुगेको छ। अब यहाँको सामाजिक र सांस्कृतिक विशेषताको कुरा गर्नुहुन्छ भने ठकुरी, थारू, दलित, ब्राह्मण, क्षेत्री यस्ता विभिन्न जातिहरू यहाँ बसोबास गर्छन्। र यहाँ बोलिने प्रमुख भाषा भनेको डोटेली भाषा। खासमा डोटीमा यो डोटेली भाषा, बैतडीमा बैतडेली भाषा, असममा असमी भाषा, हामी सबैलाई यसलाई सुदूरपश्चिमको भाषा भनेर भन्छौँ। थारू भाषा यस्ता विभिन्न भाषाहरू यहाँ बोलिन्छन्। र सुदूरपश्चिमको सरकारी कामकाजको भाषा भनेको डोटेली र थारू भाषा। यो चाहिँ याद गर्नु, डोटेली र थारू भाषा सुदूरपश्चिमको सरकारी कामकाजको भाषा। धार्मिक स्थलहरूको कुरा गर्नुहुन्छ भने उग्रतारा, हाम्रो यो बडीमालिका, बैजनाथ, शैलेश्वरी यी चाहिँ धार्मिक क्षेत्रहरू हुन् जुन सुदूरपश्चिम प्रदेशमा रहेका छन्। भने चाडपर्व गौरा पर्व यो महादेव र पार्वतीको पूजा गर्ने। अर्को हाम्रो माघी पर्व थारूहरूले मनाउने। देउडा नाच, यो देउडा नाच भनेको एकदमै राम्रो संस्कृति रहेको छ जसले चाहिँ सुदूरपश्चिमको झलको देखाउँछ। यो देउडा नाच भनेको यसकै मौलिक पहिचान पनि हो सुदूरपश्चिम प्रदेशको। अर्को हाम्रो दसैँ, तिहार यस्ता विभिन्न चाडपर्वहरू मनाइन्छन् भने सुदूरपश्चिमको साक्षरता, औसत साक्षरता एभरेज लिटरेसी रेट कति छ, 76.2% रहेको छ। ठ्याक्कै नेपालको जति नै लगभग रहेको छ। सो यो भयो हाम्रो
हरेक प्रदेशका बारेमा जानकारीहरू, हरेक प्रदेशको भौगोलिक अवस्था, आर्थिक अवस्था, सिमिलरली जनसाङ्खिक अवस्था र सामाजिक र सांस्कृतिक अवस्थाको विषयमा हामीले चर्चा गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो टपिकबाट तपाईँलाई क्वेसन जस्तो सुकै आओस् तपाईँले एकदम राम्रोसँग गर्न सक्नुहुन्छ कि, र यो टपिकबाट चाहिँ क्वेसन तपाईँलाई अलि धेरै आउँछ, अरूभन्दा अलि धेरै मार्क्सको क्वेसनहरू आउँछ। सो मैले एकदमै यो डिटेल रूपमा तपाईँलाई चर्चा गरेको छु र यहाँ मैले 4वटा च्याप्टरहरूलाई एकैचोटि कभर गरेको छु। यो पढ्नुभयो भने तपाईँलाई एकदमै धेरै सजिलो हुन्छ प्रदेशहरूको बारेमा बुझ्नलाई। सो आजलाई म यति नै गर्छु र नेक्स्ट भिडियोमा म अरू च्याप्टरहरूको विषयमा छलफल गर्ने छु। हस्त।